नमस्कार यहाँहरूलाई हार्दिक स्वागत छ मेरो च्यानलमा। यदि च्यानलमा नयाँ हुनुहुन्छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। यो भिडियोमा पनि विशेष गरेर इन्फिनिटी ग्लोबल ट्रेडर्स लगानीकर्ताहरू जसले आफ्नो सामा पाउनुभएको छैन, जति पनि इन्फिनिटीबाट पीडित हुनुभएको छ अहिले, उहाँहरूलाई मैले पहिलो भिडियोमा पनि भनिसकेको छु, विभिन्न बरबहानामा तपाईँले रिइन्भेस्ट भन्ने चाहिँ अहिले नगर्नुहोला। कुनै पनि विश्वास, कसैको पनि विश्वासमा तपाईँले रिइन्भेस्ट गर्नुभयो भने थप पुँजी चाहिँ फस्ने सम्भावना हुनसक्छ। सबैभन्दा पहिला अहिले गर्नुपर्ने भनेको, यदि कसैले तपाईँलाई रिइन्भेस्टको लागि रिक्वेस्ट गर्छ भन्छ भने, त्यो सूचना ल्याउँछ अर्थात् अपडेट गर्छ भने, त्यस्तो व्यक्तिलाई सामा फिर्ता गर्ने बाटोमा लैजा अर्थात् सामा फिर्ता गरा, योभन्दा पहिलाको लगानी फिर्ता गराउनुहोस्, त्यसपछि मात्रै रिइन्भेस्ट गर्छु भनेर भन्न सक्नुपर्छ। र लगानीकर्ता सबैजनाले आफ्नो लिडर, आफ्नो स्पोन्सर सबैजनालाई आफैले सम्पर्कमा ल्याउनुहोस्। सम्पर्कमा यदि कोही छैन भने त्यसको लागि आगामी नेक्स्ट स्टेप अर्थात् फर्दर एक्सनमा जानुहोस् र जसरी भए पनि सामा फिर्ता गराउनुपर्छ। गर्नको लागि सबैजना तयार हुनुपर्छ, आफ्नो तर्फबाट त्यसको आफ्नो जति मेहनत गर्न सकिन्छ अर्थात् तपाईँले जे प्रयास गर्न सक्नुहुन्छ त्यो प्रयास गरेर जसरी भए पनि आफ्नो सामालाई चाहिँ असुल गर्ने प्रयास गर्नुहोला र रिइन्भेस्ट कसै कुनै बहानामा नगर्नुहोला। यति बेला जति पनि इन्फिनिटीको टप लेभलको लिडरहरू हुनुहुन्छ, उहाँहरू आफ्नो खर्च सकिएर बाँच्नको लागि जब उहाँहरूसँग आर्थिक सङ्कट परेको बेलामा अहिले अर्को बहाना ल्याएर फेरि पनि पैसा कलेक्सन गर्ने बहाना आइसकेको छ भनेर मैले खबर पाइसकेको छु। कुनै पनि बहानामा तपाईँ रिइन्भेस्ट नगर्नुहोस्। प्रलोभन देखाउँछन्, एक महिना दुई महिना तपाईँलाई पैसा दिन्छन्, हाल्छन्, विभिन्न कुरा भन्छन् तर पुरा गर्नेवाला छैनन्। यस्तो झुटा आश्वासनमा तपाईँ विश्वास गर्नुहुन्छ फेरि पनि भने तपाईँको थप पैसा फेरि पनि फस्छ। कुनै पनि बहानामा कुनै कम्प्रोमाइज नगर्नुहोला, रिइन्भेस्ट नगर्नुहोस् र तपाईँको जसले रिइन्भेस्ट भन्छ उसलाई चाहिँ सामा फिर्ता गराउनको लागि पहल गराउनुहोस्। होइन भने यसको लागि फर्दर एक्सनमा जानुहोस्। कसरी हुन्छ, आफ्नो सामा चाहिँ डुब्न दिनु हुँदैन, कसैले पनि छोड्नु हुँदैन। यो सन्देश सबै लगानीकर्तासम्म पुर्याउनको लागि जसले भिडियो हेर्नुहुन्छ एक लाइक एक सेयर गरिदिनु होला। थप मैले सबै लगानीकर्ताको पीडा बुझेको छु र लगानीकर्ताको सामा उठाउनको लागि के गर्नुपर्छ मेरो तर्फबाट म पुरा प्रयास गर्छु र सबै जति पनि यसमा अहिले फस्नु भएको छ, पैसा डुब्नु भएको छ, उहाँहरूलाई मैले सम्पर्कमा ल्याएर सबैजनालाई प्रमाणसहित सम्पर्कमा ल्याएर योभन्दा अबको अर्को स्टेप के गर्ने, कसरी गर्ने र कसरी पैसा हामीले फिर्ता गर्न सकिन्छ भन्ने स्टेपमा गइरहेछौँ। यसको लागि सबैजना लगानीकर्ताहरू साथ दिनुहोला र भिडियोलाई सक्दो सेयर गरिदिनु होला, ताकि थप इन्फिनिटी जस्तै इन्फिनिटी सबैभन्दा पहिला इन्फिनिटी थिएन, अर्कै नामले चल्थ्यो र त्यसपछि डिएमसिटी थियो, त्यसपछि दुबई माई क्लब भन्ने थियो, त्यसलाई चाहिँ फस्न लागे र अझै लुगाउनु पर्ने भएको हुनाले उनीहरूले डिएमसिटीलाई दुबई माई क्लबलाई इन्फिनिटीको नाममा फेरि सञ्चालन गरे। इन्फिनिटीलाई अहिले चाहिँ अर्कै नामले, कुनै फरक नामले फेरि सञ्चालन गर्छौँ भनेर प्रलोभन देखाएर जो मान्छे उहाँहरूको बारेमा थाहा छैन उहाँहरूलाई नै प्रलोभन देखाएर फेरि उहाँहरूले थप थप्ने र बाँकी मान्छेको पैसा लुट्ने प्रयास, आफ्नो जिन्दगी मौज मस्ती गर्ने अर्थात् उहाँहरूले आफूलाई अब आर्थिक सङ्कट परेको बेलामा, ब्यान्ड भएको बेलामा पैसा कसरी कलेक्सन गर्ने र कसरी जिउने भन्ने मात्रै बाटो हो। कसैले पनि रिइन्भेस्ट नगर्नुहोला। थप सबैजना जुटेर कसरी हुन्छ, टप लेभलको सबै लिडरहरूलाई समात्ने र आफ्नो सामा फिर्ता लिनको लागि सक्दो प्रयास गर्नुहोला र यसको लागि सबैजना भिडियो सेयर गरिदिनु होला। म यसको लागि पूर्ण प्रयास गर्नेछु। सबै आफ्नो प्रमाणहरू तपाईँले गरेको च्याटदेखि ल्याएर सबै कुराहरू सुरक्षित राख्नको लागि पनि अनुरोध गर्छु। हस्त, यहाँहरूलाई यो भिडियो यदि राम्रो लाग्यो, लगानीकर्ताहरूलाई यसले केही सहयोग गर्छ र हामी थप मिलेर समाधान गर्छौँ र टप लेभलको सबै लिडरलाई समात्छौँ, कारवाहीको दायराभित्र ल्याउँछौँ, सामा फिर्ता गर्छौँ, गर्न चाहन्छौँ भन्ने जसलाई लाग्छ, यो भिडियो हेरिसकेपछि एक लाइक एक सेयर अनिवार्य गरिदिनु होला। कृपया यहाँहरूको दिन शुभ रहोस्। सर्वे भवन्तु सुखिनः। हस्त, नमस्ते।